स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईलाई जर्मन जब सिकर भिजा रिक्वायरमेन्ट र एप्लिकेसन प्रोसेसको बारेमा भन्छु। र नेपाल यहाँ मैले नेपालको लागि पनि खोलेको छु। यहाँ त एप्लाई फर जर्मन जब सिकर भिजा फ्रम नेपाल। तर त्योभन्दा अगाडि चाहिँ म अफिसियल वेबसाइटमा गएर म तपाईलाई एक दुईवटा कुरा देखाउन चाहन्छु। यो मैले यहाँ पढिसके सबै तपाईलाई इम्पोर्टेन्ट कुरा एउटा कुरा देखाउँछु। यहाँ हेर्नु है त। The German job seeker visa is type of long-term visa which entitles you to stay in Germany for up to 6 months and search for a job. भन्न खोजेको यो चाहिँ 6 महिनाको भिजा दिन्छ है। जस्तै तपाईले पोर्चुगल जब सिकर भिजा हुन्छ 3 महिनाको भिजा हुन्थ्यो, सर्ट टर्म हुन्थ्यो भने यो लङ टर्मको लागि हो। जस्तै which enables you, जसले चाहिँ गर्दा तपाईले चाहिँ वहाँ गएर चाहिँ जब खोज्न पाउन सक्नुहुन्छ। However, यहाँ हेर्नु है त। However, not everyone is eligible for this type of visa, and to be granted one, certain requirement must be met. भने खोजेको सबैजना चाहिँ are not eligible. तपाईं सबैजना एलिजिबल हुनुहुन्न एप्लाई गर्नको लागि। के छ भने सर्टेन रिक्वायरमेन्ट छ। त्यो रिक्वायरमेन्टहरु तपाईले मिट गर्नुभयो भने मात्र तपाईहरुले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। त्यो रिक्वायरमेन्ट के हो सब कुरा म देखाउँछु। यसको लागि चाहिँ यो पढ्दा पनि हुन्छ तपाईले है। तर मलाई म चाहिँ तपाईलाई सजिलो के लाग्यो भने नेपालको लागि स्पेसिफिकली लेखेको छ। यही देखाउँदै छु है त। यहाँ हेर्नु त एप्लाई फर जर्मन जब सिकर भिजा फ्रम नेपाल। ओके ल अलिक तल तान्नु। डु आई नीड टु एप्लाई फर जर्मन जब सिकर भिजा फ्रम नेपाल? यस, all Nepalese national must obtain visa before entering in German. यो सब कुरा थाहा छ सबैलाई। अब यहाँ am I eligible for German job seeker visa from Nepal भनेर सोधिरहेछ। Yes, you are eligible for German job seeker visa if you hold Nepalese passport and you meet the following condition. भन्न खोजेको नेपालीहरुले पाउँछ तर फलोइङ कन्डिसन चाहिँ मिट गर्नुपर्छ तपाईहरुले। त्यो कन्डिसन के हो यहाँ हेर्नु त। You must have completed a training course or study program in Germany. भन्न खोजेको तपाईले के ट्रेनिङ कोर्स नेपालमा गरेको हुनुपर्छ अथवा तपाईले चाहिँ जर्मनमा पढेको अथवा कुनै देशमा पढेको हुनुपर्छ है त। You have received a degree in Nepal that is equivalent to one in German. तपाईसँग ब्याचलर डिग्री मास्टर डिग्री छ भने त्यो पनि हुन्छ, त्यसले पनि हुन्छ भनेको। You have degree that is recognized in German. भन्ने खोजेको अरु देशका डिग्री छ भने त्यो पनि काम गर्छ भनेको खोजेको। You have at least 5 years of professional or academic experience. भन्ने खोजेको तपाईसँग 5 वर्षको एक्सपिरियन्स छ र तपाईसँग चाहिँ तपाईले ट्रेनिङ गर्नुभएको छ। यहाँ लेखेको छ तपाईसँग ट्रेनिङ छ र तपाईसँग 5 वर्षको मिनिमम एक्सपिरियन्स छ भने यु आर एलिजिबल। भन्न खोजेको मैले त्यही हो। तपाईसँग ट्रेनिङ गरेको हुनु पर्यो केही र तपाईसँग चाहिँ 5 वर्षको चाहिँ प्रोफेसनल एक्सपिरियन्स छ भने चाहिँ तपाई एलिजिबल हुनुहुन्छ है। त्यसपछि के हुन्छ यु क्यान प्रुभ दैट यु हैव इनफ फाइनान्शियल रिसोर्सेस to cover the expenses while in German. Obviously, तपाई जर्मन 6 महिनाको लागि जाँदै हुन्छ भने तपाईसँग के हुनुपर्छ? तपाईको बैंक ब्यालेन्समा पैसा हुनुपर्छ है त। तपाईले यही रिक्वायरमेन्टहरु चाहिँ मिट गर्नुपर्छ भन्नु। तपाईसँग चाहिँ एटलिस्ट तपाईले के गर्नुपर्छ भने तपाई एटलिस्ट तपाई चाहिँ के कुनै ट्रेनिङ गरेको हुनुपर्छ। दैट इज रिकग्नाइज्ड बाइ नेपाल गभर्नमेन्ट है। र तपाईसँग चाहिँ के हुनुपर्छ 5 वर्षको मिनिमम एक्सपिरियन्स छ भने चाहिँ तपाईले एप्लाई गर्न पाउनुहुन्छ है त। र तपाईसँग डिग्री छ र तपाई अरु देशबाट पढ्नु भएको छ भने पनि तपाईले चाहिँ एलिजिबल हुनुहुन्छ है त। तल तान्नु। What document do I need for German job seeker visa from Nepal भनेको छ है। अब तपाईले भिजा एप्लिकेसन फर्म फिल अप गर्नुपर्छ भनेको छ। यो म कुनै दिन अर्को दिन तपाईलाई देखाउँला किनभने आजै फर्म फिल अप गरेर देखायो भने चाहिँ लामो हुन्छ। किनभने म तपाईलाई आज खाली इन्फर्मेसन पास गर्न खोजेको। जर्मन जब सिकर भिजा पनि खुलेको छ पोर्चुगल जस्तै तपाईले एप्लाई गर्न सक्नुहुन्छ है त। सो तपाईले चाहिँ यो एप्लिकेसन फर्म फिल अप गर्नुपर्छ है त। म यो लिंक जहिले तपाईलाई भिडियोको डिस्क्रिप्सनमा छोडिदिरहेको हुन्छ है त। अनि तपाईसँग के हुनुपर्छ नेपलिज पासपोर्ट हुनुपर्छ सेकेन्ड स्टेप है। यहाँ हेर्नुस् प्लिज मेक श्योर योर पासपोर्ट हैज बीन इश्यूड ड्युरिङ द लास्ट 10 years and has 2 blank pages and has validity period for 12 months after your departure date from Germany. भन्ने खोजेको तपाईसँग तपाईको पासपोर्टमा चाहिँ 1 वर्षको भ्यालिडिटी हुनुपर्छ। एक्सपायरी हुनु हुँदैन। 1 वर्ष भन्दा अगाडिको छ भने हुनु हुँदैन, पछाडिको हुनुपर्छ भन्ने खोजिरहेको छ है त। A copy of your passport भनेको तपाईले फोटोकपी पठाउनु पर्छ। फोटोकपी गर्नुपर्छ भनेको त्यो खास कुरा हैन। पासपोर्ट पिक्चर है, एउटा पासपोर्ट पिक्चर चाहिन्छ। त्यो पनि खास कुरा हैन। कुनै पनि प्रोफेसनल फोटोग्राफरको जानुभयो भने उले खिचिदिन्छ। अनि रेसिडेन्ट परमिट अफ नेपलिज भन्ने खोजेको तपाईको हाम्रो हुन्छ नि नागरिकता जस्तो त्यस्तो भन्नु खोजेको है। एन्ड एभिडेन्स अफ एकाडेमिक क्वालिफिकेसन अब तपाईले भनिहाल्ने नि तपाईसँग हुनुपर्छ कुनै एकाडेमिक अचिभमेन्ट हुनुपर्छ कि तपाईसँग ट्रेनिङ गरेको हुनुपर्छ। दैट इज रिकग्नाइज्ड बाइ नेपलिज गभर्नमेन्ट अथवा केही हुनुपर्छ तपाईसँग है त। अनि मात्र तपाई एलिजिबल हुनुहुन्छ। मैले अघि पनि भनिसके तपाईलाई। प्रुफ अफ रिकग्नाइजेसन अफ एकाडेमिक डिग्री
केही गरी तपाईँले अब इन्डियाबाट कतिबाट गर्नुभएको छ नि त्यो रिकगनाइज गर्नुपर्छ जर्मन गभर्मेन्टले पनि नेपाल गभर्मेन्टले पनि त्यस्तै कुरा भनिरहेको छ है यो तर तपाईँसँग नेप्लिज सर्टिफिकेट छ भने इट इज इनफ है त त्यस्तै हेर्नु त एभिडेन्स अफ प्रोफेसनल एक्सपिरियन्स भन्न खोजेको यो चाहिँ के हुनु भने एक्सपिरियन्स लेटर भन्न खोजेको है त यहाँ के भन्छ सब्मिट एनी डकुमेन्टेसन सिभी professional achievement etc that support your relevant work experience for job seeker visa application तपाईले चाहिँ कभर लेटर लेख्नै पर्छ यहाँ नि लेखेको छ हैन कभर लेटर सीवी हरु चाहिँ तपाईले अपलोड गर्नुपर्छ तपाईसँग एक्सपिरियन्स लेटर छ भने त्यो पनि तपाईले अपलोड गर्नुपर्छ किनभने त्यो तपाईको लागि प्लस पोइन्ट हुन्छ अब एकोमोडेसन अब तपाई जर्मन जाँदै हुन्छ भने तपाई कहाँ बस्ने त्यो देखाउनु पर्यो नि होटलमा बस्ने हो कि होस्टेलमा बस्ने हो कि कोही साथीको गाउँमा गएर बस्ने हो कि हैन अब कोही तपाईसँग साथी छ भने इट विल बी बेस्ट है तपाई कोही चिनेको मान्छे छ भने उसले चाहिँ लेखेर पठाइदियो भने म यो मान्छे चाहिँ मसँग बस्छ त्यसै पनि काम गर्छ जस्तै सेम एक्ज्याक्टली पोर्चुगल जब सिकर भिजा जस्तै हो है त्यस्तै हेर्नु एभिडेन्स अफ इनफ फाइनान्शियल मिन्स अब त इनफ हुनु पर्यो फाइनान्शियल कति हुनुपर्छ भने यहाँ लेखेको छ हेर्नु अ ब्लक एमाउन्ट सोइङ यु ह्याभ इन मिनिमम 947 इक्विभ्यालेन्ट अफ एनपीआर भनेको 1,28,000 पर मन्थ भन्न खोजेको है त लगभग 1,30,000 पर मन्थको हुनुपर्छ तपाईसँग अब 1,30,000 हुनको लागि चाहिँ मल्टिप्लाई गर्दा 6 महिना है 1,30,000 into 6 गरेर भने चाहिँ लगभग तपाईले 10 लाख लगभग 10 लाखको तपाईसँग ब्याङ्क ब्यालेन्स हुनुपर्छ र तपाईले चाहिँ के गर्नुपर्छ भने तपाईले चाहिँ जर्मनीमा के गरी जाँदै हुन्छ भने तपाईले चाहिँ यु क्यान ओपन ब्लक एमाउन्ट भन्ने हुन्छ कि एउटा ब्लक एमाउन्ट भन्ने हुन्छ त्यो ओपन गर्नुपर्ने हुन्छ यहाँ हुन्छ यहाँ लिंक पनि दिएको छ है यो कसरी गर्ने यो पनि म पछि सिकाउँछु तपाईलाई आज खाली जस्ट म तपाईहरुलाई चाहिँ इन्फर्मेसनहरु पास गर्दै छु है त अ फर्मल अब्लिगेसन लेटर अगर तपाईसँग यो नदेखाए पनि हुन्छ तपाईसँग तपाईलाई यो नदेखाए पनि हुन्छ के गर्दा तपाईसँग कोही त्यहाँ मान्छे छ तपाईको जसले चाहिँ तपाईलाई स्पोन्सर गर्छ भने त्यो पनि काम गर्छ भनेको चाहिँ के त त्यसो अर्को छ प्रुफ अफ ट्राभल इन्स्योरेन्स भनेको चाहिन्छ तपाईलाई अब ट्राभल इन्स्योरेन्स कतिको चाहिन्छ यो पनि लेखेको छ इक्विभ्यालेन्ट मिनिमम कति हुनुपर्छ 30,000 युरो भनेको चाहिँ लगभग 40 लाख हुनुपर्छ है त यो प्रुफ अफ ट्राभल इन्स्योरेन्स गर्नको लागि अब तपाईले चाहिँ यहाँबाट किन्न सक्नुहुन्छ यो लिंक म तपाईलाई छोड्दै छु है त यो लिंक छोड्दिन्छु ताकि तपाईहरुले चाहिँ पर्चेस पनि गर्न सक्नुहोस् भनेर है त अनि सिभिल स्ट्याटस डकुमेन्ट तपाई म्यारिड हो भने त्यो म्यारिडको डकुमेन्ट चाहियो हैन फ्यामिली सर्टिफिकेट चाहियो म्यारेज सर्टिफिकेट चाहियो है त त्यही कुरा भनेको छ है यो तल तान्नु टु हाइली इन्क्रिज द चान्स अफ गेटिङ योर जब सिकर भिजा इन नेपाल यु क्यान युज द ब्लक एमाउन्ट एज अ प्रुफ अफ फाइनान्शियल रिसोर्स भनेको चाहिँ तपाईले ब्लक एमाउन्ट गर्नुपर्छ यो चाहिँ जर्मनीमा पढ्न जाँदा पनि तपाईले ब्लक एमाउन्ट गर्नुपर्छ यहाँ लिंक छोडेको छ हेर्नु म यहाँ लिंक क्लिक गरेर तपाईले पुग्नु छ जस्तै मैले छोड्यो भने तपाई तिनै पुग्नुहुन्छ हेर्नु ब्लक एमाउन्ट भनेर हैन यहाँ तपाईले एकाउन्ट खोल्नुपर्छ हो एकाउन्ट खोलेपछि तपाईको सब कुरा आउँछ के हो ब्लक एमाउन्ट भनेर सब हुन्छ है त ब्लक एमाउन्ट त्यस्तै हेर्नु वेयर डु आई एप्लाई फर जर्मन जब सिकर भिजा इन नेपाल अब तपाईलाई थाहा छ जर्मनको एम्बेसी त छ तर एम्बेसीमा काम हुँदैन भीएफएस नेपाल काठमाडौँमा हुन्छ सबभन्दा प्लस पोइन्ट भनेको त्यही हो पहिले पोर्चुगलमा गर्दै हुन्थ्यो भने भीएफएस का थियो इन्डियामा थियो सबभन्दा धेरै समस्या थियो तपाईले 1 लाख रुपैयाँ तिर्नु पर्यो त डेट लिनलाई तर अहिले चाहिँ भीएफएस नेपालबाटै हुन्छ सरी काठमाडौँबाट हुन्छ म खोजेको काठमाडौँमा छाया सेन्टरबाट हुन्छ त्यहाँ जानु होला है त्यहाँ मजाले हुन्छ हाउ टु एप्लाई फर जर्मन जब सिकर यहाँ लेखेको छ अर्को हेर्नु हाउ टु एप्लाई फर जर्मन जब सिकर भिजा फ्रम नेपाल यहाँ लेखेको छ अब यही कुरा तपाई डकुमेन्टहरु पढ्नुपर्छ यहाँ त यु क्यान एप्लाई जब सिकर भिजा फ्रम नेपाल बाइ द फलोइङ इन्स्ट्रक्सन बिलो डिटेलमा यो एप्लिकेसन अफिस तपाईले कुन कहाँ इन्डियामा गर्ने हो कि यहाँ गर्ने हो है अब हेर्नु यो नपढे भने चाहिँ म तपाईलाई यो त्यस्तो केही खास छैन म तपाईलाई भन्दै छु अब 1 2 स्टेप भनेर तपाईले चाहिँ केही ट्रेनिङ कोर्स गरेको हुनुपर्छ है अथवा तपाईसँग डिग्री छ भने बेटर ब्याचलर डिग्री छ भने बेटर है र तपाईसँग 5 वर्षको मिनिमम एक्सपिरियन्स हुनुपर्छ दोस्रो महत्त्वपूर्ण कुरा र तपाईसँग इक्विभ्यालेन्ट मनी हेर्नुस् कति हुनुपर्छ 947 युरो पर मन्थ अथवा 10 लाख 6 महिनाको लागि हुनुपर्छ कि तपाईलाई कसैले चाहिँ स्पोन्सर गरेको हुनुपर्छ तपाईले के गर्नु छ ट्राभल इन्स्योरेन्स काटेको हुनुपर्छ है यो लिंक पनि छोड्दिन्छु म यहाँ तपाईले पुग्न सिधै पुग्नु छ त्यहाँ है सो त्यही तीनटा इम्पोर्टेन्ट डकुमेन्ट अरु त तपाई यो पासपोर्ट यो फर्म फिलअप गर्ने नेप्लिज पासपोर्ट कपी अफ पासपोर्ट सीवी कभर लेटरहरु त्यति गाह्रो काम हैन है त सबभन्दा गाह्रो काम यो तीनटा हो है त
यो गर्नु होला। यो आज मैले तपाईँलाई खालि जस्ट इन्फर्मेसन पास गरेको, त्यसैले मैले तपाईँलाई फर्म फिलअप गर्न सिकाएको छुइनँ। पहिला तपाईँहरू हेर्नु, तपाईँ रिक्वायरमेन्ट मिट गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसपछि फेरि म अर्को भिडियो बनाउँछु जसमा चाहिँ म तपाईँलाई यो लिङ्क, यो फर्म फिलअप गर्न सिकाउँछु। फर्म फिलअप गर्न चाहिँ रकेट साइन्स होइन, एकदम सजिलो छ। र त्यसपछि तपाईँले यो ब्लक एमाउन्ट बुझ्नुभएको छैन जस्तो लागिरहेछ मलाई। यो ब्लक एमाउन्ट चाहिँ जर्मनीमा पढ्न जाँदा होस् कि घुम्न जाँदा होस्, तपाईँले यहाँ खोल्नै पर्छ। यो पनि एकाउन्ट जस्तै हो तपाईँको, पछि रिटर्न ब्याक हुन्छ, तपाईँको ब्याङ्क एकाउन्टमै रिटर्न ब्याक हुन्छ है त। यो पनि एकाउन्ट जस्तै हो, ब्याङ्क एकाउन्ट जस्तै हो। सो म तपाईँहरूलाई चाहिँ के गर्छु भने नि, यो लिङ्क छोडिदिन्छु तपाईँहरूलाई हेर्नको लागि, पढ्नको लागि, र यो पनि छोडिदिन्छु। तपाईँ दुइटै छोडिदिन्छु, तपाईँ हेर्नु होला राम्रोसँग। र तपाईँलाई रिक्वायरमेन्ट मिट गर्नुहुन्छ कि गर्नुहुन्न त्यो पहिला हेर्नु, अनि मात्रै एप्लाई गर्नु होला है त। आई होप तपाईँलाई आजको इन्फर्मेसनहरू मन पर्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।